प्रिय मित्र अभिवादन। विश्वभरिका मण्डलीहरूले शिवन चर्च अथवा चर्च अफ गडलाई झुटो शिक्षा बताउँछ। अब चाहे त्यो कोरियामा होस् या विश्व जुनसुकै ठाउँमा किन नहोस्, मानिसहरूले शिवन चर्चलाई झुटो भनेका छन्। तर के मेन स्ट्रिम चर्चले शिवन चर्चलाई झुटो शिक्षा भन्दैमा त्यो झुटो हुनु पुग्छ त? होइन होला। कतिपयले शिवन चर्चलाई यो झुटो हो भनिदिन्छन्, तर त्यसभित्रको कारण सोद्धा उनीहरूलाई केही पनि अतोपत्तो हुँदैन। यस्तो तपाईँको मण्डलीमा धेरै मान्छेहरू हुन सक्नु भएको हुन्छ र उनीहरूकै लागि यो भिडियो तपाईँ कहाँ छ। आउनुहोस् हामी ती कुराहरूलाई पुतागत रीतिले हेर्नेछौँ र जसलाई आवश्यक छ प्रिय यो उहाँहरूलाई तपाईँले फरवर्ड गरिदिनुहोस्। तपाईँको एउटा दुईवटा तिनवटा फरवर्डले मानिसहरूको आत्मिक जीवनमा धेरै उतार चढाव आउन सक्छ। कृपया यदि तपाईँ मेरो परिवारमा जोडिनु भएको छैन भने अहिले मात्र होइन, मैले अझ धेरै तपाईँलाई शिक्षाहरू दिन बाँकी छ, तपाईँ सब्सक्राइब गरेर अनि बेल आइकनको बटन दबाएर मसँग जोडिन सक्नुहुनेछ। आउनुहोस् हामी विषयमा प्रवेश गर्नेछौँ। शिवन चर्च झुटो हुनुको पहिलो कारण, कोरियाका आङ साङ होङलाई उनीहरूले परमेश्वर भनी विश्वास गर्दछन्। हिब्रू नौ अध्याय त्यसको 28 पदले भने चाहिँ पाप बोक्नको निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको निम्ति उहाँ फेरि आउनुहुनेछ, देखा पर्नुहुनेछ भन्ने वाक्यलाई लिएर उनीहरूले भन्ठान्दछन् कि यीशु फेरि अर्को रूपमा आइपुग्नुभयो। त्यसको लागि नयाँ नाम अन्य कारणहरू छन्, त्यसको बारेमा म निश्चय नै तपाईँलाई डिटेलमा सही अर्थमा भिडियो बनाउनेछु। अनि तपाईँलाई यदि चाहिन्छ भने मैले थुप्रो भिडियोहरू उहाँ आङसाङको जीवनीको बारेमा बनाएको छु, तपाईँले प्लेलिस्टमा गएर झुटो शिक्षा वा को लिस्टमा गएर हेर्नुहोस्, त्यहाँ तपाईँले देख्नुहुनेछ। र म तपाईँलाई बताउँ, बाइबलले हामीलाई यीशु आउनुहुनेछ मात्र बताउँदैन, बाइबलले हामीलाई यीशु किन आउनुहुनेछ, कहिले आउनुहुनेछ, कसरी आउनुहुनेछ क्लियरली बताउँछ। अन्त जब तपाईँले प्रेरित पहिलो अध्याय त्यसको 11 पदलाई हेर्नुहुन्छ भने त्यहाँ लेखिएको छ, त्यही यीशु आउनुहुनेछ, अर्को यीशु आउनुहुने छैन, र आङ साङ होङ अर्को यीशु हो। र यदि तपाईँले हेर्नुभयो भने दोस्रो कुरन्थी 11 अध्याय त्यसको 4 पदमा हेर्नुभयो भने पाउलले भन्छन्, हामीले प्रचार गरेको भन्दा अर्कै यीशु। पाउलले कुन यीशुलाई प्रचार गरे प्रिय? पाउलले क्रुसमा टाँगिएको यीशुलाई प्रचार गरे, तपाईँको निम्ति शिरमा काँडाको मुकुट लगाउने यीशुलाई प्रचार गरे, पाउलले तपाईँको पापको लागि रगत बगाउने यीशुलाई प्रचार गरे। र त्यो यीशु बाहेक कसैले अर्को यीशु प्रचार गर्दछ भने त्यो झुटो हो भने पाउल बताउँदछन्। यो वचनमा स्पष्ट लेखिएको छ। र तपाईँले जब हेर्नुहुन्छ मत्ती 24 अध्यायमा यीशुले बताउनुहुन्छ, म पछि म ख्रिस्ट भनेर धेरै मानिसहरू आउनेछन्, तिनीहरूको पछि नलाग तिमीहरू। र तपाईँलाई थाहा छ सिओनका मानिसहरूले कहिले पनि यीशु ख्रिस्ट भनेर पुकार्दैनन्, उनीहरूले यीशु जिउ भन्छन्। किनभने चाहिँ उनीहरूले आङ साङ होङ ख्रिस्ट भन्छन्, आङ साङ होङलाई पो उनीहरूले ख्रिस्ट भनेर बुझेको हुन्छ। तर प्रिय यहाँबाट हामीलाई थाहा हुन्छ कि आङ साङ होङ ख्रिस्ट होइनन्, उनलाई झुटो तरिकाले बनाइएको छ, उनले झुटो शिक्षा प्रचार गरे, स्थापना गरे, र त्यो सानो शिक्षालाई पनि अनि किम र छाङ गिल्जाले वृद्धि दिए। जब यीशु आउनुहुनेछ बादलको सवारीमा शक्ति र ठुलो महिमाको साथ आउनुहुनेछ भने मत्ती 24:30 बताउँदछ। र दोस्रो कारण उनी ख्रिस्ट नहुनुको कारण यो छ कि उनले बताएको धेरै भविष्यवाणी गलत ठहरिएका छन्। 1988 संसार अन्त हुनेछ भनेर उनले भव्य प्रचार गरे, सिओन चर्चका मानिसहरूले थुप्रो प्रचार गरे, तर संसारको अन्त भएन। त्योभन्दा अगाडि पनि या पछि पनि धेरै घटनाहरू त्यस्ता भएका छन् जब चाहिँ उनले प्रचार गरे तर ती गलत हुन आए। यसको अर्थ यो हुन्छ उनी ख्रिस्ट होइनन्, नत्र पवित्र आत्मा नै उनी हुन्। अब यसमा उनी ख्रिस्ट नहुनुको, परमेश्वर नहुनुको तेस्रो कारण म तपाईँलाई बताउँछु, निस्तार चाँड। सिओनका मानिसहरूले निस्तार चाँडको स्थापना आङ साङ होङले गरेको हुनाले निस्तार चाँडको स्थापनाको आधारमा आङ साङ होङ ख्रिस्ट भएको कुरा विश्वास गर्दछन्। हुन त यो सम्पूर्ण बाइबल जब तपाईँले अध्ययन गर्नुहुन्छ भने यो कुरा धेरै अलग छ, बेग्लै छ, तर केही सरल कुरा म तपाईँको अगाडि
राख्न चाहन्छु। सिवन चर्चले बताउँदछ 325 निस्तार चाड मनाइन छोडिएको थियो र 1948 आएर आङ साङ होङले निस्तार चाडको स्थापना गरे। त्यसैले आङ साङ होङ चाहिँ ख्रिस्ट हुनुहुन्छ। हुन त 1948 इजरायलको पुनस्थापना पनि गरिएको थियो, त्यो कुरासँग अन्जिरको बोटसँग पनि उनीहरूले जोड्छन्, तर त्यसको प्याराबेल त्यो उदाहरणलाई बिना अर्थमा उनीहरूले त्यसरी जोड्न खोजेका छन्। तर म तपाईँलाई सरल कुरा बताउँछु के भन्दाखेरि 1948 अगाडि पनि कतिपय मानिसहरूले निस्तार चाड मान्ने गरेका थिए र त्यो निस्तार चाड मान्ने समूह भनेको यहुदी ख्रिस्टियनहरू थिए। जस्तै जो यहुदी भएर ख्रिस्टमा आएका थिए उनीहरूले अझ पनि ख्रिस्टको सम्झनामा ख्रिस्ट केन्द्रित भएर अनि निशान महिनामा निस्तार चाड मनाउने गर्थे। र त्यति मात्र होइन, यो 1840 लिएर 1900 पनि सेभेन्थ डे एडभान्टिस्टका सुरुका मानिसहरूले निस्तार चाड मनाउने गर्थे वार्षिक रीतिले। र त्यहीँबाट चाहिँ सेभेन्थ डे एडभान्टिस्टबाट आङ साङ होङ निकालिएका थिए। उनले अनौठो शिक्षा अनि बिछट्टेको शिक्षाहरू दिइरहेको हुनाले उनलाई सेभेन्थ डे एडभान्टिस्ट जो झुटो शिक्षा हो उसले बप्तिस्मा दिए पनि बत्तिसमा दिएको मान्छेलाई बाहिर निकालिएको थियो, गेट आउट गरिएको थियो चर्चबाट, र यो सेभेन्थ डेको रेकर्डमा छ। र त्यसैले यो छाप कतिपय आङ साङ होङमा परेको हुनुपर्छ। तर मानिसहरूले पछि यसले आधार बनाएर के बनाइदिए भन्दा 1948 आङ साङ होङले निस्तार चाडको पुनस्थापना गर्नुभयो र उहाँ नै ख्रिस्ट हुनुहुन्छ भनी बताइयो। तर प्रिय यहुदी ख्रिस्टियनहरू अनि सेभेन्थ डे एडभेन्टिस्टहरू र अन्य कतिपय ग्रुपहरू येशु ख्रिस्टमा केन्द्रित रहेर निस्तार चाड मनाइरहेका थिए, उनले नै निस्तार चाडको पुनस्थापना गरेका होइनन्। यी कारणले हामी बताउन सक्छौँ कि आङ साङ होङ परमेश्वर होइनन्, ख्रिस्ट होइनन्, सिवन झुटो हो। उनीहरू त्रिएक परमेश्वरमा विश्वास गर्दैनन्। उनीहरूले झुकाउनलाई हामी पिता पुत्र पवित्र आत्मामा विश्वास गर्छौँ भने पनि, तर उनीहरू आङ साङ होङलाई नै पिता परमेश्वर अनि पुत्र परमेश्वर र पवित्र आत्मा भनी मान्दछन्। उनीहरू पति आङ साङ होङ र पत्नी छाङ्गिल्जा माता परमेश्वर भनी विश्वास गर्दछन्। तर बाइबलले यसको ठिक विपरीत बताउँदछ। जब तपाईँले यो चित्रलाई हेर्नुहुन्छ भने तपाईँले माथि पिता परमेश्वरलाई देख्नुहुन्छ, तल पुत्र अनि यतापट्टि पवित्र आत्मा, बिचमा परमेश्वर भनेर लेखिएको छ। तिनटै व्यक्तित्व अलग अलग नै हुन्, तर पिता पुत्र हुनुहुन्न, पुत्र पवित्र आत्मा हुनुहुन्न र पवित्र आत्मा पिता हुनुहुन्न। यिनीहरू अलग अलग हुन्। तपाईँको एउटा शरीर छ, प्राण छ, आत्मा छ भित्र, तर तपाईँको नाम एउटै छ। तपाईँलाई थाहा छ येशूले आफूलाई परमेश्वरको पुत्र भने किन भन्नुभयो, त्यसको रहस्य तपाईँले खोज्नुहोस्। किनभनेपछि उहाँको पिता हुनुहुन्थ्यो, उहाँहरू अलग हुनुहुन्थ्यो। जब तपाईँले पुरानो नियममा देख्नुहुन्छ सृष्टिको बेलामा पिताले बोल्नुभयो, वचन त्यहाँ हुनुहुन्थ्यो अनि पवित्र आत्मा त्यहाँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्रिएकता त्यहाँ छ, सृष्टिमा त्रिएकता छ। अनि जब तपाईँ येशूले बप्तिस्मा लिइरहेको देख्नुहुन्छ भने येशूले बप्तिस्मा लिनुभयो, पवित्र आत्मा ढुकुर चाहिँ ओर्ली आउनुभयो अनि पिताले भन्नुभयो यिनी मेरा प्रिय पुत्र हुन्। उहाँहरू सबै अलग अलग क्षेत्रमा अलग अलग काम गर्नुहुन्छ, उहाँहरू बराबर हुनुहुन्छ, उहाँहरूसँगै मिलेर काम गर्नुहुन्छ, तर उहाँ चाहिँ एउटै व्यक्तित्व हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। सिवन चर्चले विश्वास गर्दछ कि पुरानो नियमको यहोवा आङ साङ होङ हुनुहुन्थ्यो, अनि 2000 येशूको समय आयो आङ साङ होङ हुनुहुन्थ्यो, अब पवित्र आत्माको समय आयो उहाँ पनि आङ साङ होङ नै हुनुहुन्थ्यो। र यही कारणले यो ठुलो दोस्रो कारण हो कि सिवन चर्चलाई झुटो भनेर बताइन्छ। उद्धार र मुक्तिको गलत सिद्धान्त। उनीहरूले उद्धार र मुक्ति पाउनुको निम्ति कर्ममा विश्वास गर्दछन्। धेरैजसो पुरानो नियमलाई उनीहरूले विश्वास गर्दछन् किनभने उनीहरूको लागि क्रुस भनेको मूर्ति पूजा हो, क्रिसमस भनेको सूर्य देवताको पूजा हो, चाड कसैले मानेर यदि स्वर्ग जाने भएको भए सायद हामी पुरानो जीवनमै स्वर्ग जान्थ्यौँ होला, यदि हामी धार्मिक काम गरेर स्वर्ग जाने भएको भए हामीभन्दा अगाडि बुद्धिस्ट र मुस्लिमहरू स्वर्गमा अगाडि पुग्छन् होला। त
तर प्रिय, बाइबलले हामीलाई के बताउँदछ भन्दा हामी उहाँको अनुग्रह र विश्वासले मुक्ति पाउँदछौँ, उद्धार पाउँदछौँ, येशूमा विश्वास गरेर। र सुसमाचार अरू कुनै सुसमाचार छैन। तपाईँले निस्तार चाँडको रोटी खाएर स्वर्ग जानुहुन्छ भनेर बाइबलले त्यो सुसमाचार बताउँदैन, त्यसलाई सुसमाचार भन्दैन। त्यसलाई बाइबलले सुसमाचार, येशू क्रुसमा टाँगिएको कुरालाई सुसमाचार भन्छ, विश्वास गर्ने कुरालाई सुसमाचार बताउँदछ। उनीहरूले जुन मुक्तिको निम्ति गलत सिद्धान्त प्रचार गरिरहेका छन् त्यहाँबाट थाहा हुन जान्छ कि उनीहरू झुटो शिक्षा हुन् भनेर। बाइबलले रोमी 10 अध्याय त्यसको 9 र 10 बताएको छ, एफिसी 2 अध्यायको 8-10 लेखिएको छ, गलाती 2 अध्यायको 16 पदमा पढ्नुहोस्, तितस 3 अध्यायको 5 पदलाई पढ्नुहोस्, किनभने हाम्रो कर्मद्वारा होइन तर उहाँको अनुग्रहद्वारा, विश्वासद्वारा हामीले मुक्ति पाएका हुन्छौँ, स्वर्गमा जान पाउँछौँ। तपाईँले माता अनि पिताको बारेमा नराम्रो बोलेर तपाईँ नर्ग जानुहुन्छ भन्ने कुरा होइन, तर प्रिय, तपाईँले शनिबारको दिन चर्च जानु भएन, शनिबारको दिन सुसमाचार प्रचार गर्नु भएन भनेर तपाईँ नर्क जाने कुरो होइन। पक्कै पनि हामीले राम्रो काम गर्नुपर्छ, तर उद्धार मुक्ति पाउनको निम्ति राम्रो कामले काम गर्दैन, हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। गोप्य र नियन्त्रण राख्ने सिद्धान्त। उनीहरूले आफ्नो धेरै कुराहरू गोप्य राख्छन् र आफ्नो सदस्यहरूलाई उनीहरूले पूर्ण रीतिले नियन्त्रणमा राखेको हुन्छ। सियोन चर्चको विरुद्धमा धेरै मुद्दाहरू अहिले उठिरहेका छन्, जस्तै सियोनभन्दा बाहिरका साथीहरू र परिवारबाट टाढा राख्नु, श्रीमान श्रीमतीको सम्बन्धलाई टुटाएर अरूलाई बिहे गराइदिनु, गर्भपतन, भ्रूण हत्या, भेटीहरू र पैसाको लागि आर्थिक शोषण, नयाँ सदस्यलाई ल्याउनको लागि सुसमाचारको भावनात्मक दबाव मानिसहरूमा राख्नु, यी कुराहरूको कानुनी उनीहरूको विरुद्धमा थुप्रो लागेको छ प्रियहरू, र यही नियन्त्रण राख्न खोज्दछन्। तपाईँ यदि सियोनमा जानुहुन्छ, तपाईँको श्रीमतीले सियोनमा जान इन्कार गर्नुभयो भने एक दिन उनीहरूले यो सिद्धान्त बताउँछन् कि सियोन त हाम्रो माता अनि पिताको परिवारको एउटा परिवार हो, योभन्दा बाहिरकोलाई भन्दा तपाईँले भित्रकोलाई बिहे गर्नुहोस् भनेर उनीहरूले तपाईँको श्रीमती र तपाईँको बिचमा डिभोर्स गराउँछन्, जो बाइबलले हामीलाई बचाउँछ कि त्यो खराब कुरा हो, परमेश्वरको नजरमा घृणायुक्त कुरा हो, तर उनीहरूले त्यो कुरा गर्न पछि हट्दैनन्, किनभने यो झुटा शिक्षाहरूको यो स्वभाव हो। आफ्नो सदस्यहरूलाई पूर्ण नियन्त्रणमा उनीहरू राख्न चाहन्छन्। तपाईँले खाने, बस्ने, हेर्ने, तपाईँ जाने ठाउँ, इभन तपाईँले हेर्ने मोबाइलहरूलाई उनीहरूले नियन्त्रण गर्छ, तपाईँलाई एकदम स्ट्रिक्ट रुल्स दिन्छ, त्यो तपाईँले रुल्स पालन गर्नै पर्छ, र यदि तपाईँ त्यसको दायाँ बायाँ जानुभयो भनेपछि तपाईँलाई कारवाही गरिन्छ, किनभने यो एउटा झुटा शिक्षाहरूको ठुलो एउटा गुण हुन्छ, एउटा स्वभाव हुन्छ, र त्यो स्वभाव पनि सिवन चर्च, वर्ल्ड मिसन सोसाइटी, चर्च अफ घरमा छ। हुन त उनीहरूले त्यो कुरा झुटो भनेर कतिपय ढाकचोप गरे तापनि एकचोटि पक्कै पनि सबै बाहिर आउनेछ। प्रिय, जब म अन्ततिर छु, तपाईँलाई यो कुरा बताउन चाहन्छु कि यो विषयमा धेरैजनालाई थाहै छैन, धेरैजना पास्टरहरूलाई थाहा छैन, अगुवाहरूलाई थाहा छैन, र म निवेदन गर्छु कि तपाईँले कमसेकम केही मानिसहरूलाई सेयर गरिदिनुहोस्। हुनसक्छ भने तपाईँको चर्चमा बाइबल स्टडी, यो विषयमा बाइबल स्टडी सुरु गर्नुहोस्, अरूलाई यसको बारेमा बताउनुहोस्, किनभने मसँग तपाईँले प्लेलिस्टमा गएर झुटो शिक्षामा गएर हेर्नुहोस्, त्यहाँ थुप्रै भिडियोहरू छ, तपाईँले डिटेलमा आफूले सिक्नुहोस् अनि चर्चमा तपाईँले सिकाउनुहोस्। यदि तपाईँको पास्टरज्यूहरूले सिक्ने मौका पाउनु भएको छैन भने पनि यो सिक्नलाई तपाईँले उहाँलाई बताउनुहोस्, एकचोटि भन्नुहोस्, किनभने एक न एकचोटि तपाईँका विश्वासीहरूले सिवनको सामना गर्नेछन् र त्यतिखेर उनीहरू निरुत्तर हुनेछन् र तपाईँ झुटो बन्नुहुनेछ। प्रियहरू, त्योभन्दा अगाडि तपाईँले आफूले सिक्नुहोस् र आफ्ना विश्वासीलाई सिकाइराख्नुहोस्। म झुटो शिक्षा आएपछि उनीहरूलाई बताउँछु, म सामना गर्छु भनेर नसोच्नुहोस्। झुटो शिक्षा आउनुभन्दा अगाडि नै तपाईँले सिकाएर तपाईँको एक एक विश्वासीले सिकेको हुनुपर्छ। झुटो शिक्षाहरूको मेन पास्टर तपाईँ कहाँ आउँदैन प्रिय, भर्खर विश्वास गरेको मान्छेलाई तपाईँ कहाँ पठाइदिन्छ, र तपाईँ एउटा पास्टर उसँग वाद विवाद गर्न चाहनुहुन्छ भनेपछि कति तपाईँको लेभल कति तल रहेछ र यो बुझ्नुहोस् त। त्यसैले तपाईँले आफ्नो विश्वासीलाई सिकाउन आवश्यक छ, र तपाईँ सब्सक्राइब गरेर मसँग जोडिनुहोस् अनि अझ थप भिडियोहरू म ल्याउँदैछु, अनि माता छाङ्गिल्जाको श्रीमानको गवाही म अर्को भिडियोमा ल्याउनेछु।